सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ व्याकरण महाभाष्यमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको 5औं श्रृङ्खलामा व्याकरण अध्ययन गर्नु, व्याकरण पढ्नुका प्रयोजनहरू किन बताइयो भन्ने बारेमा संक्षिप्त चर्चा गरी व्याकरण कसरी बनाउने भन्ने सन्दर्भमा केही चर्चा गरिनेछ। र यो पतञ्जलिको महाभाष्यको पहिलो अन्निकको चर्चा गरिँदैछ। पहिलो अन्निक पशपशानिक नामले सुप्रसिद्ध छ र यो महाभाष्यका 85 वटा अन्निकहरूमध्ये पहिलो अन्निक भूमिका रूपमा रहेको छ र यो अत्यन्त गहन छ र सबै व्याकरण संस्कृत व्याकरणका अध्येताका लागि मात्रै होइन, आधुनिक आर्य भाषा नेपाली, हिन्दी, मैथिली, भोजपुरी, अवधी, थारू आदि जुनसुकै भाषाहरूको आफ्नो वर्णमाला, आफ्नो व्याकरण समृद्धिको लागि पनि यो पशपशानिक अत्यन्त महत्त्वपूर्ण छ। र व्याकरणका प्रयोजनहरू किन बताइयो? किं पुनः इदं व्याकरणम् एव जिगांसमानेभ्यः प्रयोजनम् अन्वाख्यायते न पुनः अन्यदपि किञ्चित्। ओम इति उक्त्वा वृत्तान्तसह शम इत्येवादीन् शब्दान् पठन्ति। पुराकल्प एतत् आसीत् संस्कारोत्तर कालं ब्राह्मणः व्याकरणं स्माधीयते। तेभ्यः तत्तत् स्थानकरण नादानुप्रदानज्ञेभ्यो वैदिकाः शब्दा उपदिश्यन्ते। तत् अध्यत्वे न तथा। वेदमधीत्य त्वरिता वक्तारो भवन्ति। वेदान्नो वैदिका शब्दा सिद्धा लोकाश्च लौकिका अनर्थकं व्याकरणमिति। तेभ्य इति विप्रतिपन्न बुद्धिभ्यो अध्येतृभ्यः स्वीकृत भूत्वा आचार्य इदं शास्त्रम् अन्वाचष्टे। इमानि प्रयोजनानि अध्येयं व्याकरणम् इति। उक्तः शब्दः सर्वमपि उक्तं, प्रयोजनानि अपि उक्तानि। व्याकरण अध्ययनका प्रयोजनहरू किन बताइयो? जो व्याकरणको अध्ययनका लागि इच्छा राख्छन् उनीहरूका लागि व्याकरण अध्ययनद्वारा हुने फाइदाहरू यहाँ बताइएको र व्याकरणदेखि भिन्न वेद आदि विषय पढ्नेहरूका लागि फाइदा किन बताइएन? किनकि धेरैजसो व्यक्तिहरू वेदको आरम्भ गर्ने बेलामा लाभको चाहना बिना नै ओम शब्दको उच्चारण गरेर एक पाठका क्रमले सन्नो देवी रविष्ठ इत्यादि वैदिक शब्दहरू पढ्छन्। प्राचीन समयमा यस्तो परम्परा थियो कि व्रतबन्ध संस्कार गरेपछि ब्राह्मणले पहिला व्याकरण पढ्थे। व्याकरण पढ्नाले उनीहरूलाई स्थानको ज्ञान, आभ्यन्तर प्रयत्नको ज्ञान, बाह्य प्रयत्नको ज्ञान भइरहन्थ्यो। त्यसपछि मात्र उनीहरूलाई वैदिक शब्दहरू पढाइन्थ्यो। वर्तमान समयमा त्यस्तो परम्परा प्रचलनमा छैन। वेद अध्ययन समाप्त हुने बित्तिकै विवाह आदिका विषयमा उत्सुक हुँदै व्यक्तिहरू यसो भन्न थालेका छन्। त्यो बेला है पतञ्जलिको बेलामा लेखिएको कुरा। अहिले त अहिले वेदै पढ्ने, संस्कृतै पढ्ने पनि विद्वानहरू कम हुँदै गएका छन्। हुँदै व्यक्तिहरूले यसो भन्न थाल्छन्, वेदहरूको अध्ययनद्वारा वैदिक शब्दहरूको ज्ञान पूर्ण भयो र लोक व्यवहारद्वारा लौकिक शब्दहरूको ज्ञान पनि सिद्ध भयो। त्यसैले व्याकरण पढ्नु निरर्थक छ। किन आवश्यकता? वेद पढेर वेदको शब्दहरू ज्ञान गरिहालियो, अनि लोक व्यवहारमा हामीले लौकिक शब्दहरू ज्ञान गरिहालियो। किन चाहिँ व्याकरण पढ्नु? व्याकरण पढ्नुको अर्थ छैन, निरर्थक छ भन्ने कतिपयले भन्ने गर्छन्। यस्ता विपरीत बुद्धि भएका विद्यार्थीहरूका निमित्त मित्रवत व्यवहार गरी जसका लागि व्याकरण शास्त्रको अध्ययन आवश्यक छ उनीहरूका लागि यी प्रयोजनहरू हुन् भन्ने कुरालाई ध्यानमा राखेर आचार्यले पतञ्जलिले व्याकरण शास्त्रको प्रतिपादन गरेका हुन्। पाणिनि कात्यायन पतञ्जलिले व्याकरण शास्त्रको विषयभूत शब्दको विवेचना गरिसकियो। शब्दहरूको स्वरूपका विषयमा पनि विवेचना गरियो अगाडि। अनि व्याकरण पढ्नुका प्रयोजनहरू
पनि बताइसकियो। अब यस पछाडि व्याकरण कसरी बनाउने त? व्याकरण शब्दानुशासन त बनाउने भन्ने कुरा आयो, तर व्याकरण कसरी बनाउने भन्ने सन्दर्भमा अब यहाँ अगाडि चर्चा हुनेछ। र शब्दानुशासनम इदानीं कर्तव्यम, इदानीं भनेको अहिले शब्दानुशासनम कर्तव्यम, शब्दानुशासन बनाउनुपर्छ। तत्कथम कर्तव्यम, किम शब्दोपदेश कर्तव्य, आवश्यक अपशब्दोपदेश, आवश्यक उभयो पदेशः इति। अन्यतरोपदेशेन कृतं स्यात् तद्यथा भक्ष्य नियमेन अभक्ष्य प्रतिषेधो गम्यते। पंच पंच नखा भक्ष्या इति इत्युक्ते गम्यते एतत् अतो अन्ये अभक्ष्या इति। अभक्ष्य प्रतिषेधेन वा भक्ष्य नियमः तद्यथा अभक्ष्यो ग्राम्य कुकुट अभक्ष्यो ग्राम्य शुकरः इत्युक्ते गम्यते एतद् आरण्यो भक्ष्य इति। एवं इह अपि यदि तावत् शब्दोपदेशः क्रियते गौ इति एतस्मिन् उपदिष्टे गम्यते एतद् गावी गोणी गोता गोपतलिका इत्यादयः शब्दा इत्यादयः अपशब्दा इति। अथ अपशब्दोपदेशः क्रियते गाव्यादिषु उपदिष्टेषु गम्यते एतद् गौ इति एषः शब्दः इति। यो व्याकरण कसरी बनाउने सन्दर्भमा पहिलो अनुच्छेद कसरी बनाउने त व्याकरण, शब्दानुशासन वा व्याकरण शास्त्र बनाउनु पर्छ भन्ने त बुझियो, तर त्यो कसरी निर्माण गर्ने? त्यस्तो व्याकरणमा शुद्ध शब्दहरूको मात्र उपदेश वा चर्चा गर्ने कि अशुद्ध शब्दहरूको मात्रै चर्चा गर्ने कि शुद्ध र अशुद्ध दुवै प्रकारको चर्चा गर्ने, अर्थात् तीन तरिकाले बनाउने। शब्दहरू शुद्ध शब्दहरू मात्रै राख्ने कि अशुद्ध शब्दहरूको मात्रै चाहिँ व्याकरण बनाउने कि र शुद्ध र अशुद्ध शब्द दुवै प्रकारको गरेर तीन तरिकाले गराउने, यो चाहिँ प्रश्न यहाँनिर उपस्थित गरियो, जिज्ञासा अगाडि स्थापना गरियो। दुवै मध्ये एउटा आधारलाई लिएर व्याकरण निर्माण गर्न सकिन्छ। जस्तै खानयोग्य पदार्थका विषयमा नियम निर्धारण गर्नाले फलाना फलाना चिजहरू पदार्थहरू खानयोग्य छैनन् भन्ने कुरा बुझिन्छ। यो खानु भनेर निर्धारण यदि शास्त्रले गर्यो भने अरू खानु हुँदैन भन्ने कुरा स्वतः बुझिन्छ। पंच पंच नखा भक्ष्या अर्थात् पाँच पाँच नङ्ग्रा भएका खरायो दुम्सी कछुवा गोही र गैँडा खाना हुन्छ भन्नाले यस्तो बुझिन्छ कि यी पाँच भन्दा अन्य पाँच पाँच नङ्ग्रा भएका प्राणी खाना हुँदैन भन्ने कुरा स्वतः बुझिन्छ। त्यसैगरी खाना अयोग्य पदार्थहरूको निषेध गर्नाले खानयोग्य पदार्थका विषयमा नियम बुझिन्छ। जस्तै गाउँको कुखुरो खान हुँदैन, अभक्ष्यो ग्राम्य कुकुट अभक्ष्यो ग्राम्य सुकर, गाउँको सुँगुर खान हुँदैन भन्दा यस्तो बुझिन्छ कि जङ्गली कुखुरो अर्थात् कालिज र जङ्गली सुँगुर अर्थात् बनेल खाना हुन्छ भन्ने नियम स्वतः बुझिन्छ। त्यसैगरी यहाँ पनि यदि शुद्ध शब्दको उपदेश गरिन्छ भने गौ यो शुद्ध शब्दको उच्चारणद्वारा यस्तो प्रतीत हुन्छ कि गावी गोणी गोता गोपतलिका इत्यादि शब्दहरू अशुद्ध हुन् भन्ने कुरा स्वतः बुझिन्छ। यदि गौ शब्द उपदेश गर्दै गइयो भने व्याकरण शुद्ध शब्दहरूको मात्रै उच्चारण उपदेश गर्दै गइयो, यो शुद्ध शब्द हुन् भनेर उच्चारण गरियो भनेदेखि त्यो व्यवस्थित गरियो भने व्याकरण बनाइयो भने त्यसदेखि अतिरिक्त अरू सबै शब्दहरू अपशब्द हुन् भन्ने कुरा स्वतः बुझिन्छ। त्यसै गरी अशुद्ध शब्दको उपदेश गरिन्छ भने गावी गोणी गोता गोपतलिका इत्यादि अशुद्ध शब्दहरूको उच्चारणद्वारा स्वतः यस्तो ज्ञान हुन्छ कि गौ शुद्ध शब्द हो। यी गाईलाई बुझाउने गौ गावी गोणी गोता गोपतलिका इत्यादि शब्दहरू अशुद्ध हुन् भनेर उपदेश गरियो भने के हुन्छ? गौ भन्ने उपदेश नगरिएको शब्द शुद्ध हो भन्ने कुरा बुझिन्छ भन्ने एउटा जिज्ञासा। फेरि अर्को जिज्ञासा, एउटा जिज्ञासाको समाधान गरेर फेरि अर्को जिज्ञासा यहाँ सुरु गरिएको छ। किम पुनः अत्र ज्याय, दुइटै गर्ने, शब्दको उपदेश नि गर्ने उपशब्दको नि गर्ने भन्ने कुरा आयो। त्यो मध्येमा किम पुनः अत्र ज्याय, लघुत्वात् शब्दोपदेशः, लघियान शब्दोपदेशः, गरियान अपशब्दोपदेशः, एकैकस्य शब्दस्य बहवः अपभ्रंशाः सन्ति। तद्यथा गौ इत्यस्य शब्दस्य गावी गोणी गोता गोपतलिका इत्येवम् आदयो
अपभ्रंशाः सन्ति। इष्ट अन्वाख्यानं खलु अपि भवति। लघुता शब्दोपदेश गर्नुपर्छ भन्ने, किनकि थोरै शब्द भएको कारणले गर्दा शुद्ध र अशुद्ध शब्द दुवैको उपदेश अर्थात् व्याकरण बनाउँदा शुद्ध शब्द मात्रै राखेर व्याकरण बनाउने कि अशुद्ध शब्द मात्रै राखेर व्याकरण बनाउने भन्ने अर्थमा दुवैको उपदेश गर्दा गौरव हुने भएकाले दुईटै राख्दा त धेरै ठुलो हुन्छ व्याकरण, ठेली ठुलो कयौँ ठेलीहरू हुन्छन्। गौरव हुने भएकाले यी दुवै मध्ये कुन श्रेष्ठ छ त? किम पुनः अत्र ज्याय? लाघव हुने भएको, लाघव भनेको छोटो हुने भएकाले साधु वा शुद्ध शब्दको मात्र प्रतिपादन गर्नु, त्यहाँ शब्दोपदेश गर्नु श्रेष्ठ छ। साधु शब्दहरूको प्रतिपादन गर्ने काम अत्यन्त लघु हो भने असाधु शब्दहरूको प्रतिपादन गर्ने काम अत्यन्त गौरव अर्थात् महान हो, अत्यन्त दुसाध्य हो, सम्भवै छैन। कहाँ कुन भाषिकामा एउटा मानव नेपाली भाषामा पनि एउटा सामान्य चाहिँ स्तरीय नेपालीमा एउटा छ भने यसका भाषिका कयौँ छन्, पूर्व मेचीदेखि महाकालीसम्म। तिनका सम्पूर्ण चाहिँ भाषिकामा बोलिने सबै शब्दहरूलाई समेटेर त्यसो सम्भव पनि हुँदैन, किनकि एक एक साधु शब्दका धेरै असाधु शब्दहरू छन्। जस्तै गौ यो एउटा साधु शब्दका लागि गावी, गोणी, गोता, गोपतलिका इत्यादि अपभ्रंश शब्दहरू प्रयोग गरिन्छ। यसका साथै साधु शब्दको उपदेश गर्नाले वा जो हामीलाई इष्ट वा अभिलषित छ त्यसकै उपदेश पनि हुन्छ। हामीलाई अशुद्ध शब्द चाहिँ चाहिएको होइन। हामीले इनार खनेर पाउने भनेको पानी हो, हिलो होइन। त्यस हुनाले हामीले शुद्ध शब्दको मात्रै उपदेश गर्नुपर्छ, अपशब्दको होइन भन्ने यसको आशय। अथ एतस्मिन् शब्दोपदेशे सति किम शब्दानां प्रतिपद पाठ कर्तव्य? गौवस्य पुरुषो अस्ति शकुनी मृगो ब्राह्मणः इत्येवम् आदयः शब्दाः पठितव्या न इतिहाः अनपिपाय यश शब्दानां प्रतिपदौ प्रतिपद पाठ एवं हि श्रूयते। बृहस्पति इन्द्राय दिव्यं वर्षसहस्रं प्रतिपदोक्तानां शब्दानां शब्दपारायणं प्रवाच नान्तं जगामः। बृहस्पतिश्च प्रवक्ता इन्द्रश्च अध्येता दिव्यं वर्षसहस्रम् अध्ययनकालो न चान्तं जगाम किं पुनः अद्यत्वे यः सर्वथा चिरं जीवति वर्षशतं जीवति। चतुर्विंश प्रकारै विद्योपयुक्ता भवति आगमकालेन स्वाध्यायकालेन प्रवचनकालेन व्यवहारकालेन च इति। तत्र च अस्य आगमकालेनैव आयु कृष्णं पर्युपयुक्तं स्यात्। तस्मात् अनभ्युपायः शब्दानां प्रतिपत्तौ प्रतिपद पाठ। अर्थात् लघुभूत र इष्ट साधक साधु शब्दको उपदेश गर्नु नै उचित हो भने साधु शब्दको ज्ञानका लागि के एक शब्दको पाठ गर्नुपर्छ? एक शब्दको पाठ गरेर साध्य हुन्छ? गौ, पुरुष, हस्ती, शकुनी, मृग, ब्राह्मण इत्यादि साधु शब्द पढ्नुपर्छ त? साधु शब्दहरूको ज्ञानका लागि एक पदको पाठ गर्नु पर्दैन, किनभने साधु शब्दहरूको ज्ञानका लागि प्रत्येक पदको पाठ गर्ने यो कुनै समुचित उपाय समाधान हुँदै होइन। शब्दहरू अनन्त छन्, कति छन्। प्रत्येक शब्दको पाठ गर्नाले ती अनन्त शब्दहरूमा पार पाउन अत्यन्त मुस्किल छ। अब शब्दोपदेश त गर्नै हुँदैन, सम्भवै छैन। यदि शब्दोपदेशै गर्नु पर्यो भने पनि त्यसमा प्रत्येक पद प्रतिपदको पाठ गर्नु अनुपयुक्त छ, त्यो सम्भव छैन। शब्दहरू अनन्त छन्, प्रत्येक शब्दको पाठ गर्नाले ती अनन्त शब्दहरूमा पार पाउन अत्यन्त मुस्किल छ। त्यसैले जसले सबै शब्दहरूको ज्ञान गर्न चाहन्छ उसका लागि प्रतिपद पाठ गर्नु समुचित उपाय हुँदै होइन। यस्तो सुनिन्छ कि बृहस्पतिले देवराज इन्द्रलाई देवताहरूको 1000 वर्षसम्म प्रत्येक शब्दको उच्चारण गरेर आफ्नो शब्द पारायण नामक व्याकरण शास्त्र पढाए, तर शब्दहरूको समाप्ति भएन। बृहस्पतिले इन्द्रलाई पढाएर सकेनन् शब्द पारायण नामक पहिलो व्याकरण शास्त्र। सबै विद्यामा पारङ्गत भएका बृहस्पति जस्ता प्रवक्ता वा गुरु र इन्द्र जस्ता अध्येता वा विद्यार्थी र
देवताहरूको 1000 वर्षसम्मको अध्ययन गर्ने समय हुँदा पनि शब्द शिक्षणको अन्तसम्म बृहस्पति पुग्न सकेनन् भने आजकालको के कुरा गर्ने? जो सबै प्रकारले निरोग रहेर चिरकालसम्म चिरकालसम्म बाँच्छ, त्यो धेरैभन्दा धेरै बाँच्यो भने 100 वर्षसम्म बाँच्ला। त्यति थोरै अवधिमा प्रतिपद पाठद्वारा व्याकरण शास्त्रको अध्ययन गर्न निश्चय नै असम्भव छ। जन्मेदेखि मृत्युपर्यन्त अध्ययन गर्दा पनि प्रतिपद पाठद्वारा व्याकरणको अध्ययन समाप्त हुन असम्भव छ। त्यसैले प्रतिपद पाठद्वारा व्याकरण बनाउनु अनुपयुक्त छ भन्ने यसको निष्कर्ष हो। विद्या विशेष गरेर 4 प्रकारले सफल वा परिपक्व हुन्छ। विद्या हामीले त कक्षामा पढ्यौँ, विद्या पुरा भयो, सर्टिफिकेट ल्यायौँ, विद्या पुरा भयो, यो चाहिँ होइन। विद्यालाई परिपक्व बनाउनको लागि जसरी एउटा खाटको लागि 4वटा खुट्टाहरू हुन्छन्, त्यस्तै विद्या 4 प्रकारले विद्या परिपक्व हुन्छ। गुरुसँग पढ्ने बेलामा, आफैले मनन गर्ने बेलामा, विद्यार्थीहरूलाई पढाउने बेलामा र व्यवहार गर्ने बेलामा, यी 4 समयद्वारा अध्ययन आदिको उपयुक्तता सिद्ध हुँदा आजकल अध्ययनकर्ताको सम्पूर्ण समय त गुरुसँग विद्या अध्ययन गर्ने समयमा नै समाप्त हुन्छ। त्यसकारण साधु वा शुद्ध शब्दहरूको ज्ञानका लागि प्रत्येक पदको पाठ वा ज्ञान गर्नु यो कुनै समुचित उपाय हुँदै होइन। कथम तर्हि इमे शब्दा प्रतिपत्तव्या किञ्चित् सामान्य विशेषवत् लक्षणं प्रवर्त्यम् येन अल्पेन यत्नेन महत शब्दौगान् प्रतिपद्येरन् किं पुनस्तत् येन उत्सर्गापवादः कि कश्चित् उत्सर्गः कर्तव्य कश्चित् अपवादः कथं जातीयकः पुनः उत्सर्ग कर्तव्य कथं जातीयको अपवादः सामान्येन उत्सर्ग कर्तव्य तद्यथा कर्मण्यन् तस्य विशेषेण अपवादः कर्तव्य तद्यथा आतोनुपसर्गिकः। अर्थात् व्याकरण कसरी बनाउने त? जुन साधु शब्दहरूको ज्ञान प्रत्येक पदको पाठ गर्नाले पनि कठिन हुन्छ भने यी शब्दहरूको ज्ञान कसरी गर्ने? केही सामान्य सूत्र र केही विशेष सूत्र बनाउने, जसले गर्दा थोरै प्रयासमा नै ठुला ठुला शब्द समूहहरूलाई जान्न सकिन्छ। त्यसो भए सूत्रको त्यो सामान्य र विशेष धर्मको स्वरूप के हो त? सामान्य नियम र अपवाद। केही सामान्य नियम बनाउनुपर्छ र केही अपवाद बनाउनुपर्छ सूत्र बनाउँदा। अनि सामान्य नियम कसरी बनाउनुपर्छ अनि अपवाद नियम कसरी बनाउनुपर्छ त? धेरै स्थानमा व्याप्त हुन सक्ने सामान्य नियम बनाउने, जस्तै कर्मण्यन अर्थात् उपपद संज्ञा भएका कर्मले युक्त धातुदेखि कर्ता अर्थमा अणप्रत्यय हुन्छ। यस सामान्य नियमका विशेष स्थलहरूमा अपवाद भन्दै जानुपर्छ। जस्तै आतोनुपसर्गिकः अर्थात् यदि धातु उपपद संज्ञा भएको कर्मले युक्त छ भने उपसर्गले रहित भएका अकारान्त धातुदेखि कर्ता अर्थमा क प्रत्यय हुन्छ। यस प्रकार साधु शब्दको ज्ञानका लागि प्रतिपद पाठ होइन, सामान्य र अपवाद नियमद्वारा व्याकरण शास्त्रको निर्माण गर्नु उपयुक्त देखिन्छ। यो व्याकरण शास्त्र कसरी बनाउने भन्ने सन्दर्भमा व्याकरणको प्रयोजन किन बताइयो? व्याकरण चाहिँ जो हामीले लोक व्यवहारद्वारा यो लौकिक शब्द जानियो, वैदिक चाहिँ वेद पढेर वैदिक शब्द जानिहालियो, किन चाहिँ यो व्याकरण पढ्नु पर्यो, शब्दशास्त्र पढ्नु पर्यो भन्ने विपरीत बुद्धि भएका व्यक्तिहरूको ज्ञानका लागि यो व्याकरण शास्त्रका प्रयोजनहरू बताइएको। र व्याकरण शास्त्रका जुन यो व्याकरण कसरी बनाउने त? व्याकरण बनाउने भन्दा कसरी बनाउने भन्दा प्रतिपद पाठ बनाउने कि इन्द्रले बृहस्पतिले पढाएर इन्द्रले पढ्दा विद्यार्थी भएर पढ्दा 1000 वर्ष पढ्दा पनि त्यो प्रतिपद पाठ चाहिँ पुरा हुन सकेन। त्यस कारणले गर्दा प्रतिपद पाठद्वारा होइन, अशुद्ध शब्द अपशब्दद्वारा पनि होइन, शब्दोपदेश पनि प्रतिपद पाठद्वारा होइन। त्यो चाहिँ सामान्यतया के भने उत्सर्ग र अपवाद गरेर सामान्य नियम बनाउने र विशेष नियम गराएर त्यस्तो सूत्र बनाएर व्याकरण शास्त्रको निर्माण गर्नुपर्छ भन्ने सन्दर्भमा व्याकरण शास्त्रको निर्माण गर्ने तरिका पतञ्जलिले बनाए। यद्यपि कात्यायनले पाणिनीले त्यसै सन्दर्भमै आफ्ना नियमहरू बनाउँदै गएका छन्। र यो व्याकरण महाभाष्यमा के छ,
नामक श्रृङ्खलाको यो 5औं श्रृङ्खलामा व्याकरण कसरी निर्माण गर्ने भन्ने सामान्य चर्चा गरियो र यसलाई अझै गहिराई रूपमा अध्ययन अनुसन्धान गर्नको लागि व्याकरण महाभाष्यका 2टा मूलभूत टीकाहरू अध्ययन गर्नुहुन र विशेषज्ञ गुरुहरूसँग सम्पर्कमा रहिरहनुहुन हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।